सो आजको भिडियोमा मैले इजी वेदेखि तपाईँहरूलाई कसरी सब्जेक्ट या फिर अब्जेक्टलाई फोटोदेखि कसरी रिमुभ गर्ने या फिर कसरी हाइड गर्ने भन्ने म सिकाउन गइरहेको छु। यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। यदि तपाईँ फोटोसप बिगिनर्स स्टेपको लर्निङ गर्दै हुनुहुन्छ भने चाहिँ यो टुल्स एन्ड यो भिडियो तपाईँको लागि हो, तपाईँको लागि युजफुल हुनेवाला छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु एन्ड भिडियोलाई लाइक गरिदिनु होला। एन्ड देख्न सक्नुहुन्छ मैले एउटा फोटो ओपन गरेको छु अन नर्मली कन्ट्रोल जे गर्नु यसलाई एन्ड यसमा सलेक्सन गर्नुपर्ने हुन्छ हामीले नर्मली। यदि सलेक्सन गर्नु छ भने चाहिँ तपाईँले पेन टुलदेखि पनि गर्न सक्नुहुन्छ, बेस्ट हुनेवाला छ पेन टुलदेखि। म लासो टुल युज गर्नेवाला छु किनभने चाहिँ यहाँनिर हाम्रो रफ सलेक्सन गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ एन्ड हामी यहाँनिर जानेवाला छौँ। यहाँनिर एडिटमा जानु बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट अवेर फिल भन्ने अप्सन छ, यहाँनिर फिल भन्ने अप्सन पनि छ। फिलमा गएपछि कलर फिलिङ हुन्छ यसमा एन्ड देन कन्टेन्ट अवेर फिलिङमा गएपछि यहाँनिर देख्न सक्नुहुन्छ अब्जेक्टलाई पुरा रिमुभ गरेर जुन ब्याकग्राउन्ड फोरग्राउन्डमा रहेको कलरसँग मच गरेर न्यू लेयर दिन्छ। लेयर हजुरहरूले यसै लेयरमा लिनुपर्ने हुन्छ कि न्यू क्रिएट गरेर लेयर लिनुपर्ने हुन्छ भन्ने यहाँनिर अप्सनमा आउँछ। फर्स्ट हल्का टाइम लिन्छ यसले किनभने चाहिँ यो सिस्टम एडोबीको फिचर्स हो ले वर्क गरिरहेको छ। बट यहाँनिर मैले हजुरहरूलाई पहिल्यै भनिसकेको थिएँ यहाँनिर आउटपुट यहाँनिर देख्न सक्नुहुन्छ आउटपुट यहाँनिर करेन्ट लेयर भने चाहिँ त्यही लेयरमा आउँछ। यदि न्यू लेयर गर्नुभयो भने न्यू लेयर डुप्लिकेट भने चाहिँ त्यसकै अपोजिट भएर आउँछ फेरि अर्को लेयर भएर। त्यसकारण हामीलाई न्यू चाहिएको छ भने चाहिँ यहाँनिर म न्यू गराएर देखाइदिन्छु। फर एक्जाम्पल ब्रान्ड न्यू लेयर क्रिएट भएर आउँछ यहाँनिर हल्का टाइम लिन्छ यसले। यहाँनिर देख्न सक्नुहुन्छ कम्प्लिटली हाम्रो रिमुभ गरिदिइसकेको छ। अनि वान मोर थिङ म यहाँनिर तपाईँहरूलाई बनाइ भनिदिनु लागेको छु, यदि सलेक्सन गर्दाखेरि या तपाईँले यो सिङ्गल क्लिक गर्न सक्नुहुन्छ सिङ्गल आइकनलाई न्यू सलेक्सन या फिर यो एड टु सलेक्सन क्लिक गर्न सक्नुहुन्छ। यो दुइटामा एउटा युज गर्नुहोला देख्न सक्नुहुन्छ। अनि यहाँनिर हामीले हिट द ओके गरेपछि ओके गर्नु बित्तिकै यहाँनिर हाम्रो सब्जेक्ट रिमुभ भएर विथ ब्रान्ड न्यू लेयरसँग आउँछ। यहाँनिर हल्का रेन्डरिङ भइरहेको छ, यसको लागि हल्का टाइम लाग्छ। मैले पहिले पनि एउटा भिडियो बनाइदिइसकेको छु जसमा मैले एक्सप्लेन गरेको छु यहाँनिर हाम्रो हिलिङ ब्रस टुल स्प्याच टुल एन्ड अदर्सहरू पनि छन् यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर म हल्का बताइदिन्छु हजुरहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ पुरा यसले सलेक्सन गरिदिइसकेको छ एन्ड यहाँनिर देख्न सक्नुहुन्छ सलेक्टेड पनि छ। कन्ट्रोल डी प्रेस गर्नुभयो भने डिसलेक्टेड हुन्छ एन्ड यहाँनिर म फर्स्ट जाँदैछु। मैले भनेको थिएँ हजुरहरूलाई यहाँनिर ब्रान्ड न्यू लेयर भएर आउँछ। यदि यसै लेयरमा आएको भएपछि यसले पुरा रिमुभ गरेर दिन्थ्यो एउटै लेयरमा, बट हामीले यहाँनिर ब्रान्ड न्यू लेयर भनेको थियौँ। यदि यसलाई हाइड गरिदिन्छ भने चाहिँ यो पिक्चर छ जस्ट यसले ब्याकग्राउन्डको कलरलाई अगाडि ल्याएर राखिदिएको छ जस्तो देखिन्छ, कुनै पनि इजी हुन्छ हेर्न सक्नु। आई होप हजुरहरूलाई यो सानो भिडियो राम्रो लागेको होला। यदि राम्रो लागेको छ भने चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु एन्ड सेयर गरिदिनु आफ्नो साथीहरूसँग। हेर्न सक्नुहुन्छ बिफोर आफ्टर।